स्वागत गर्छौं हामी खै त फेरि चलायो जोरदार ताली फेरि पनि पुगेन जति जोर ताली त्यति चाँडो उहाँले माइक समात हुनेछ अझै जोरदार ताली प्लिज एकचोटि सबैजनाले थ्याङ्क यू नमस्ते ह्याप्पी तीज यो गर्मीमा पनि यो उपस्थिति यसको लागि धेरै धेरै धन्यवाद छ दसैँ नेपालीहरूको महान चाड दसैँ भन्छन् तर दसैँभन्दा पनि ठुलो चाड चाहिँ तिज जस्तो लाग्छ मलाई दसैँ त चार पाँच दिनमा सकिन्छ यो तिज त एक महिनामा लाग्दा पनि सक्दैन होइन त्यस कारणले गर्दाखेरि एकदम तिज एकदम महान पर्व हो र आज नेपाल लगभग लगभग पुरै नेपाल रातै भइसकेको छ होला पुरै महिला दिदीबहिनीहरूको पुरा साडीमा र गीतहरू पनि आफ्नै किसिमको आएको छ तिजको गीत भन्ने बित्तिकै हाम्रो पनि भर्खरै हिजो एउटा गीत आएको छ सुन्नुभयो गीत सुन्नुभयो अहिले छैन अहिले सुनाउँछु छ माया छ पक्कै र सबभन्दा पहिला म धन्यवाद भन्न चाहन्छु छक्का पञ्जा तिनको यहाँ एकदमै राम्रो सुटिङ भएको थियो यहाँ धाममा पनि अनि यतापट्टि गाउँमा पनि सुटिङ भएको थियो तर त्यो एकदमै राम्रो भएको थियो र यहाँहरूसँग फेरि एक वर्षपछि आएको छु र आज तिजको मौकामा फेरि एकचोटि भन्न चाहन्छु ह्याप्पी तिज उहाँले भन्नुहुन्छ फोटो लिनुपर्छ कि पर्दैन भनेर यो गर्मीमा फोटो आउँदा पनि राम्रो आउँदैन त्यस कारण नलिनु होला हिरोइनलाई बोलाऊ हो ल केकीजी आउनु पर्यो आज महान चाड उहाँहरूकै हो तिजको लहर आयो बढीलै तिजको लहर आयो बढीलै हरितालिका तिजको धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु आदरणीय दिदीबहिनी आमा भाउजू जति पनि आउनुभएको छ सँगसँगै उहाँहरूलाई साथ दिएर दाजुभाइ बुवा जो जति पनि यहाँ हुनुहुन्छ दाजुभाइभन्दा माइन्ड नगर्नुहोस् है साथीहरू पनि हुनुहुन्छ कोही कोही यार सबैजनालाई तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु तिजको रहर आयो बरीलाई व्रत भनी भनिकन टन्न खायो बरीलाई यस्तो पनि छ आजकल मेरो त एकदम व्रत हो त्यही पनि आज यहाँ आउँदाखेरि खाली पेट छु एनर्जी हुन्छ कि हुँदैन स्टेजमा उभिन भने जस्तो लागिरहेको थियो तर पनि यो जुन यस्तो घाममा यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ त्यसको अगाडि चाहिँ मैले दिएको सेक्रिफाइस चाहिँ केही पनि होइन जस्तो लाग्यो मलाई के के व्रत म छ काठमाडौँदेखि केही पनि खाएको छैन यहाँ आएर त्यो एक केजी खायो के के फलफुल त्यसलाई के खायो भन्नु होइन
अनि अलिकति त्यो जुस खायो होला अलिकति त्यो एक दुई केजी खाएको त खासै खाएको पनि भन्नु मिल्दैन म देख्नै सक्दिनँ नि त है त्यस कारणले अलिकति खाएको अब आजकल त के भन्नु केटीहरूको मात्र तिज हुँदैन है केटाहरू पनि नाचिहाल्छन् बिच बिचमा र आज म पनि नाच्छु बिच बिचमा र आजकल नाच्ने हो बिच बिचमा सबैजना बिच बिचमा तर बिच बिचमा भन्छ तर हामी छेउछेउमै नाच्छौँ यहाँ अब यहाँ बिच बिचमा नाचेर सबैले देख्दैन छेउछेउमै नाच्छौँ र सबैजना रेडी हुनुहुन्छ पर्फर्मेन्स हेर्नको लागि त्योभन्दा अगाडि पर्फर्मेन्स सुरु गर्नुभन्दा अगाडि केही नाम छन् जसलाई हामीले धन्यवाद दिन दिनुपर्ने हुन्छ बिकज जसको कारणले गर्दा आज हामी यहाँ स्टेजमा छौँ यहाँहरूलाई यसरी लाइभ देख्न पाइरहेका छौँ सो ह्याप्पी एफएम ह्याप्पी एफएमको लागि सबैजनाले ताली बजाइदिनुहोस् त आज उहाँहरूले यो कार्यक्रम अर्गनाइज गरिदिनु भएको कारणले गर्दाखेरि नै आज हामी यहाँ छौँ र साथसाथै नेप इन्डिया हाम्रो मेजर स्पोन्सर उहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ सबैजनाको तर्फबाट एक्चुली फेरि ताली जाओस् उहाँहरूको लागि र अर्को छुटाउने नहुने नाम सासो धाममा यति माया दिनुभएको छ यहाँहरूले यहाँहरू सबैजना हकदार हुनुहुन्छ तालीको लागि आफ्नै लागि ताली बजाइदिनुहोस् एकपटक र सिजीलाई पनि धेरै धन्यवाद यो प्राङ्गण उपलब्ध गराइदिनु भएको छ हामीलाई अब भने छ माया छ पक्कैको गीत दुई दिन अगाडि मात्र रिलिज भएको थियो कतिजनाले हेरिसक्नुभयो होला कतिजनाले हेर्न भ्याउनु भएको छैन होला त्योभन्दा अगाडि तिमीलाई म एउटा कुरा सोध्छु तिमी व्रत बसेको कति वर्ष भयो 10 इयर्स टेन इयर्स हजुर अब व्रत किन बस्छ केटीहरूले भन्दाखेरि मैले एउटै सुनेको छु एउटा श्रीमान पाइयोस् भनेर यो भगवान् महादेव एउटा श्रीमान पाइयोस् भनेर एउटा एउटै हो मैले पाँच छवटा भनेको होइन फेरि दसवटाको एकैचोटि प्याकेजमा आउला कि त्यो इनारमा झरेको स्टोरी थियो नि तिनटै दिएर पठाइदिनुहुन्छ नि भगवान्ले त्यो नि हो फेरि तिमी त्यो तिमी मेरो सल्लाह चाहिँ के भने व्रत बस्दाखेरि त्यो कोमल ओली कुन कुन मन्दिरमा जान्छ त्यहाँ नजाऊ किनभने कोमल ओलीले पहिलेजना पाम भनेको धेरै वर्ष भयो पुगे होइन त्यस कारणले त्यो मन्दिर कोमलजीलाई फोन गरेर कोमलजी तपाईँको उहाँले व्रत गरेको त्यो सिस्टम नमिल्या हो कि तिम्रो पनि नमिल्या हो कि दस वर्ष भइसक्यो मैले त कुरैकै छ माया छ पक्कैलाई छ माया छ पक्कै नहुन्छ बिहा गर्दिनँ भनेर सोच्छ श्रीमान कस्तो होस् भन्ने कस्तो होस् नाकबुक आँखा भएकै चाहियो होइन अन्डरस्ट्यान्डिङ चाहियो र अरू दिदी बहिनी नाचिरहेको बेलामा तिजमा बिच बिचमा नाच्ने चाहिँ चाहिएन त्यो त मसँग मेरो साथीहरू भएको बेलामा तिज मनाइरहेको बेलामा मौका छोपेर तिज मनाउने बहानामा मेरो साथीहरू हेर्ने आउने खालको चाहिएन यति मात्र खासै धेरै पढेको सँगसँगै पढेको केटीहरू सब बिहा भइसक्यो होला बच्चा पनि भइसक्यो बच्चा पनि भइसक्यो होइन र अब चाहिँ र यो यो वर्ष के लास्ट अब भगवान्सँग पति माग्ने लास्ट उमेरहरू बेला यस्तो रे शिवजीले चाहिँ कठिन कठिन तरिकाले चाहिँ व्रत नबसिकन फल दिनुहुन्न रे मलाई आज चाहिँ के लागिरहेछ भने यस्तो पवित्र स्थलमा म छु यहाँहरूको आशीर्वाद मलाई छ त्यही माथि अलरेडी कठिन भइसकेको छ यत्रो टर्बुलेन्स भएको फ्लाइटबाट आइयो खाली पेट छु यहाँ यस्तो घाम छ अब चाहिँ शिवजीले पक्कै पनि मलाई फल दिनुहुन्छ जस्तो लाग्छ कस्तो चाहिने शिवजी जस्तै वर चाहिने हो कि तिमीलाई शिवजीको हाइट अलिक ठुलो हुन्छ होला मलाई उहाँभन्दा अलिक कम हाइट भएको कोही भएन अब शिवजीको आधा क्वालिटी चाहिँ मसँग छ जस्तै शिवजीको दुइटा बिहा बाजे मेरो एउटा बिहा भयो अब अर्को गरे पनि शिवजी जस्तै हुन्छ तर उहाँको पनि निश्चित क्राइटेरिया थियो है त्यो बेलामा कानुन थिएन होला अब क्या हामी नाच्दै हो तयार हुनुहुन्छ छ माया छपकैको दुई दिन अगाडि मात्र रिलिज भएको जुनको जुनेली नामको गीत जसले युट्युबमा एकदमै राम्रो भ्युअरसिप कमाइसकेको छ टिकटकमा धेरैभन्दा धेरै हामीले टिकटक हेरिसकेका छौँ यो गीतमा अब तपाईँहरू लाइभ हामीलाई हेर्न रेडी हुनुहुन्छ एभ्रीवान एभ्रीवान ल गर्मीले एकदमै थाके जस्तो लाग्यो मलाई रेडी हो भन्दा रेडी हो अब म हामी यहाँ यत्रो महिनापछि आएको छौँ हामीलाई गर्मी भएको छैन तपाईँहरूलाई त झन् पक्कै भएको छैन होला होइन त्यहाँ दिदी भन्नु गर्मी भएको छैन भन्दै हुन्छ ल अब हामी एकछिन छ माया छपकै जुन असोज 24 गते रिलिज हुँदैछ त्यसको गीत आएको छ
र हामी त्यसमा तपाईँलाई नृत्य प्रस्तुत गर्छौँ. म पिच्छा पिच्छामा नाच्छु, उनी छेउछेउमा नाच्छिन्. यहाँहरू सबैजना फेरि पनि एकपटक तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अडियोको लागि सङ्केत दिन चाहन्छु. चौबिस गते हलमै गएर हेर्नुपर्ने हुन्छ. यहाँले सम्पूर्ण चिज यहीँ देखाउनु पनि सकिँदैन. गीत कस्तो लाग्यो हो? अब फेरि नाच हेर्ने हो फेरि एउटा हो भाइ. पूर्व पश्चिम रेल बच्छ. टेक्निसियन मित्रहरू खोज्दै हुनुहुन्छ त्यति झेल. पूर्व पश्चिम रेल हुन्छ ल. पूर्व पश्चिम रेल त धेरैजनाले पक्कै पनि सुन्नु भएको छ, हेर्न चाहनुहुन्छ. अब पूर्व पश्चिम रेल पनि नेपालमा चाँडै आउँछ, तपाईँ हाम्रो पनातीको पालमा आइसक्छ, त्यति बेला यो गीत झन् बढी हिट हुन्छ जस्तो लाग्छ मलाई. काठमाडौँमा मेलम्ची पहिला आउँछ होला त्योभन्दा अगाडि. हामीसँग छ त्यो गीत अभाइलेबल.